भएको छ एजी ब्लग्समा है। अब धेरै लङ टाइम पछि ब्लग बनाइरहेको छ, सुरु सुरुमा ब्लग बनाइरहेको छ, बोल्न नै अप्ठ्यारो भइरहेछ, मलाई एकदम गाह्रो भइरहेछ। यो चाहिँ डाँडाबास जाने एकदम पालुङ टु डाँडाबास जाने बाटो हो होइन, गाह्रो बोल्नलाई अप्ठ्यारो एकदम, के हुन्छ नि सुरु सुरुमा गर्लफ्रेन्ड भेट्न जाँदाको फिल हुन्छ नि त्यस्तै फिल हुँदो रहेछ कि, सुरु सुरुमा बोल्न भ्लगमा बोल्न भ्लगमा कुरा गर्न नास गाह्रो हुँदो रहेछ कि। अलिकति भट्टाएर सिधाउँछ नि, अस्ति एकजनाले एमजेमा त्यो हातछोडेर गरेको थियो नि, हो त्यस्तो भिडियो गर्नुपर्छ र है। कस्तो भिडियो भनेको? हात छोडेर कि एकचोटि त्यो अस्ति त्यो के अरे एमजेले त्यो कहाँ पुऱ्याएको छ नि हात छोडेर, त्यस्तो कि यहाँबाट टाँडाबाट सबै देख्ने गरे कि, त्यो पनि हुन्छ नि भएको लागि ओ इन्डोर राइडर्स। भट्टी डाँडा आइपुग्यो, यो चाहिँ भट्टी डाँडा है, यसलाई भट्टी डाँडा भन्छ, यसलाई भ्यू भट्टी डाँडाको आधा डाँडा बसको मौसम एकदम क्लियर। यहाँबाट चाहिँ होइन यो उयाँबाट चाहिँ यो के निलहरू सबै देखि के अगाडि छ सबै देखि ल, यसो माथिबाट कि यतिकोबाट यो यो सबै देखिहरू यो यिनीहरू देखाउँछ कि भने यताबाट नि यताबाट यो सबै देखाउँछ, देख्छ सबै देख्छ होइन, सबै सबै देख्नु पऱ्यो कि यहाँ यहाँ यता यता यहाँ मिलेर हान्नु छ सबै देख्छ देख्छ होइन। हेलो हेलो